सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। मौसममा आएको परिवर्तन सम्बन्धी प्रसंगबाट मनसून न्यून चापीय रेखाको पश्चिम भाग औसत स्थानको आसपासमा रहेकोले देशभर बदलीसँगै वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको उडिसा र पश्चिम बङ्गाल आसपासमा बनेको न्यून चापीय रेखा र बङ्गालको खाडीबाट आएको जल बाष्पयुक्त हावाको प्रभावले देशभर मनसुन गतिविधि बढिरहेको मौसमविद विभूति पोखरेलले बताइन्। मनसुनको न्यून चापीय रेखाको औसत स्थान भन्नाले भारतको उत्तर राजस्थान, हरियाणा, दिल्ली, दक्षिण उत्तर प्रदेश, दक्षिण बिहार, झारखण्ड र पश्चिम बङ्गालको खाडीलाई बुझ्नुपर्ने हुन्छ। मङ्गलबार देशभर आंशिकदेखि पूर्ण बदली रही मध्य र पूर्वी भूभागका धेरै जसो स्थानमा तथा पश्चिमका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्य भूभागको केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। आज र भोलि देशभरि नै बदली भई वर्षा हुनेछ। बिहिबारबाट मौसम क्रमिक रूपमा सुधार हुँदै जानेछ। पर्यटन वर्ष 2020 को शुभारम्भ हुन अब केही दिन मात्र बाँकी रहेको छ। यस वर्षको अवसरमा पर्यटन बोर्डले नेपालमा लाखौँ पर्यटक भित्राउने लक्ष्य लिए पनि प्रचार प्रसारको अभावमा मिथिला क्षेत्रका मठ मन्दिर र सरोवरहरू ओझलमा परेको छ। उचित प्रचार प्रसारको अभावको कारणले गर्दा समस्या देखिएको छ। धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाम अति नै महत्त्वपूर्ण मानिएको छ। तर प्रचार प्रसारको अभावमा यहाँका मठ मन्दिर, पोखरी र सरोवरहरू ओझलमा पर्दै गएको छ। जनकपुर आउने गरिएका पर्यटकहरू जनकपुरमा कमै टिक्ने गरिएको स्थानीय वासीहरूको कथन रहेको छ। जानकी मन्दिर, राम मन्दिर र विवाह मण्डप आकर्षणको केन्द्र रहे पनि जानकारीको अभावमा आन्तरिक र बाह्य पर्यटकहरू अन्य महत्त्वपूर्ण ठाउँहरूको अवलोकन नै नगरी आफ्नो गन्तव्यतिर लाग्ने गरेका छन्। गैर सरकारी संस्था महासङ्घ प्रदेश 2 का अध्यक्ष धीरेन्द्र बहादुर सिंहले मिथिलाको सम्पदाहरूको उचित प्रसार प्रसार नभएको कारण ओझलमा परेको बताउनुभयो। प्रदेश नम्बर 2 मा पर्यटन भित्राउनको लागि एउटा धार्मिक करिडोर बनाउनु पर्छ। जानकी मन्दिरदेखि लिएर तपाईँको 8 जिल्लालाई जोड्ने विभिन्न धार्मिक स्थलहरू छ, जस्तो तपाईँको जानकी मन्दिर हो, धन्जा धाम हो, छिन्मस्ता हो, त्यहाँनिर तपाईँको गढी हो, यी सबैलाई मिलाएर तपाईँको एउटा करिडोर बनाएर र व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ र बाहिरबाट आउने जुन किसिमको पर्यटकहरूलाई हामीले सेवा सुविधाहरू दिनुपर्छ र उसलाई हामीले बढीभन्दा बढी जनकपुरमा कसरी बास गराउने त्यो व्यवस्थातिर हामी लाग्छ। मिथिला मध्यमा परिक्रमा क्षेत्रभित्र रहेका धनुषाधाम, पशुराम तलाव, मणिमण्डप लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका धरोहरूलाई पर्यटन वर्षले छोएको छैन। हिन्दूहरूको आस्थाको केन्द्र रहेको जनकपुरमा विश्वका हिन्दूहरू आउने गरिएको छ। सीताको जन्मभूमि र प्राचीन मिथिला सभ्यताको केन्द्रको रूपमा रहेको जनकपुरको पर्यटकीय विकासका लागि अहिले प्रचार प्रसारको आवश्यकता रहेको राजप्पा नेपालका अध्यक्ष मण्डल का सदस्य सतीश लाल कर्णले बताउनुभयो। पर्यटन वर्षमा अहिले प्रदेश नम्बर 2 का सरकारले वास्तवमा भनेको चाहिँ जनकपुर एउटा मिथिलाको धरोहर ठाउँ हो र यहाँ चाहिँ नै प्रदेश सरकारले यहाँ जति पनि भित्रिने पर्यटकहरू छ, बाहिरबाट आउने पर्यटकहरू छ, त्यसलाई चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ सुविधा हिसाबले प्रदेश सरकारले कुनै किसिमको चाहिँ कठिनाई नहोस् भनेर व्यवस्थापन गरिरहेको छ। अयोध्या नरेश दशरथ पुत्र मर्यादा पुरुषोत्तम भगवान रामले जनक नन्दिनी जानकीसँग विवाह गर्नु पूर्व भाँचेको धनुषको 3 टुक्रा मध्ये 1 को नाउँबाट नामाकरण गरिएको धनुषाधाम मन्दिर यतिखेर सुनसान रहेको छ। जनकपुर धाम पर्यटकहरू चाप पर्न थालेपछि जनकपुरमा करोडौँ लगानीका होटलहरू समेत खुल्न थालेको छ। जनकपुरमा अहिले पर्यटकहरूलाई लक्षित गरेर जनकपुरका होटल व्यवसायीहरूले विशेष प्याकेज र सम्पदाहरूको प्रचार प्रसारको लागि क्रियाशील रहेको होटल व्यवसायी अभिषेक झुन्झुनवालाले बताउनुभयो। व्यवसायको तर्फबाट हामी जस्तै जनकपुर 2 मा पनि अहिले नयाँ होटल व्यवसायको नयाँ कार्यकारी कमिटी स्थापना गरेका छौँ।
अरु विभिन्न ठाउँहरुमा हामीले पोस्टरहरु पनि हाम्रो दुई नम्बर प्रदेशको चिनाहरुलाई मेन टुरिस्ट स्पटहरुलाई त्यो पोस्टरहरु बनाएको छु फोटोहरु बनाएको छु र डिस्ट्रिब्युट पनि गरिरहेको छु र सबै होटलमा लगाउनको लागि पनि अनुरोध गरेका छु जुन डिस्ट्रिब्युट कार्य भइरहेछ मलाई लाग्छ छ सात दिनमा त्यो पनि अरु ठाउँमा पनि लाग्न सक्छ र त्यो हामीले एडभर्टिजमेन्टहरूको काम भइरहेछ विभिन्न स्थलहरूमा कार्यक्रम पनि भइरहेछ अस्ति भर्खर राजविराजमा पनि हामीले गरेकै हो वीरगन्जमा पनि गरेकै हो बर्दिवासमा पनि अस्ति कार्यक्रम भएको अब आउने कार्यक्रम चाहिँ जनकपुरमा पनि चारै हुनेवाला छ यसको लागि टु भिजिट 2020 को लागि हामीले युथ स्तरमा काम भइरहेछ मिथिला क्षेत्रमा पर्यटन प्रवर्धन विकास र विस्तारको लागि जनकपुरमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषद विदेह मिथिला पर्यटन प्रवर्धन विकास समिति अञ्चल पर्यटन कार्यालय खोलिएको छ तर जानकी मन्दिरको महत्त्व बुझेर पर्यटकहरू आफै आउने गरे पनि प्रचार प्रसारको अभावमा अन्य महत्त्वपूर्ण ठाउँहरूसम्म पुग्न सकेको छैन प्रदेश सरकारले समेत यसतर्फ कुनै क्रियाशीलता देखाउन सकेको छैन जनकपुर आउने गरिएका पर्यटकहरू र प्रदेश नम्बर दुईको विभिन्न सम्पदाहरूको प्रचार प्रसार व्यापक बनाउनुपर्ने आवश्यकता रहेको छ मुलुकमा जारी रहेको निर्वाचन पद्धति निकै खर्चिलो भएको सबै समुदायको प्रतिनिधित्व घटेको र लोकतन्त्रको संस्थागत विकास समेत समस्या आएको विज्ञहरूले औँल्याएका छन् उनीहरूले निर्वाचन स्वच्छ पारदर्शी र विश्वसनीय बनाउनु पर्नेमा जोड दिएका छन् युएनडिपीले आयोजना गरेको शान्तिपूर्ण र विश्वसनीय चुनावका आधारहरू विषयक कार्यशाला गोष्ठीमा बोल्दै पूर्व निर्वाचन मुख्य आयुक्त भोजराज पोखरेलले शिक्षाको पाठ्यक्रममा नै निर्वाचनको विषयले प्राथमिकता पाउनुपर्ने आवश्यकता औँल्याउनुभयो उहाँले पाठ्यक्रममा निर्वाचनको पद्धति सहितको विविध कुराहरूलाई राखिए मात्र निर्वाचन कम खर्चिलो बन्न सक्ने बताउनुभयो पूर्व निर्वाचन आयुक्त डाक्टर वीरेन्द्र प्रसाद मिश्रले निर्वाचन निकै खर्चिलो बनेको कारणले गर्दा समस्या आएको बताउनुभयो उहाँले अहिले निर्वाचनमा ठेकेदारहरूको प्रतिनिधित्व बढ्न थालेको बताउनुभयो कसरी गर्ने के अनुभवहरूको कहाँ कहाँ कमजोरी छ र त्यसलाई के हामी कसरी हामी सपार्न सक्छौँ यो सबैको यो देशको समस्या हो यो प्रत्येक नागरिकको समस्या हो यो खालि राजनेताको समस्या होइन यो समस्या हामी सबैको जो लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्र छैन भने अरू के जसको सीमा सरकार 25 वर्ष थियो 22 वर्ष होला तर त्यहाँ त्यसैले गर्दा यहाँ सबैको ध्यान जान्छ यो एउटा यो जुन लोकतन्त्र भन्नुभयो त्यो के छ भने यसो मसिन छ जसमा विभिन्न पार्टहरू छन् यता स्लो हुन्छ या फास्ट हुन्छ त्यही अवस्था छ देशको र लोकतन्त्रको लागि यदि निर्वाचन आए यदि प्रभावकारी होइन नागरिक हुँदैन सबै जनता सबै कार्यकर्ताको लागि यो चुनावको सामेल हुने अवस्था प्रदान गर्दैन भने लोकतन्त्र कायम गर्न सक्दैन त्यसैले यहाँहरूको ध्यान त्यो लोक मिश्रले अहिले निर्वाचनमा ठेकेदारहरूको बोलबाला रहेको बताउँदै उहाँले निर्वाचनमा पैसाको चलखेल बढी हुने गरिएको कारणले गर्दा निर्वाचनमा पैसावालाको बोलबाला रहेको बताउनुभयो कार्यक्रममा बोल्दै पत्रकार चन्द्रकिशोर झाले निर्वाचन लोकतन्त्रको आधार भएको कारणले यसको भूमिकाको आधार निर्वाचनले तय गर्ने गरिएको बताउनुभयो उहाँले निर्वाचनमा अहिले जसरी रकमको चलखेल हुने गरिएको कारणले गर्दा समस्या आएको बताउनुभयो दोसर ई छै कि निर्वाचन के प्रक्रिया को ढंग से अवलंबन भ रहल छै ओहिसे केवल लोकतंत्र छै कि नहीं छै ओहिसे ओहि देश में समाज में लोकतंत्र छै कि नहीं छै समग्र राजनीति के सेहो निर्देशित करै छै आइ राजनीति चुनाव के बारे में या निर्वाचन के संबंध में जे बात कहते हैं एकदम बारे में
चुनाव अभियान दल ने चुनाव भवन दल ने वैसे राजनीति समग्र राजनीति प्रभावित भर थे राजनीति जब प्रभावित भाई समाज के कोई अंग अछूता नहीं रहे महापर्व एक नागरिक अपन सार्वभौम सत्ता अपना एक और लोक सम्मति के शासन है वो बात जुड़वा सत्ता जुड़े लोकतंत्र लोक सम्मति और सार्वभौम सत्ता स्फूर्त भाव हम अपना महापर्व मान रहे थे कि नहीं मान रहा निश्चित रूप से 2014 तक बैसाख एक सभा के 2074 चैत्र 9 तक में हम सब स्थानीय तह प्रदेश सभा राष्ट्रीय सभा राष्ट्रपति और उपराष्ट्रपति के चुनाव कर दिए अगर हम सब कहीं कि नहीं संविधान कार्यान्वयन करते क्रम में हम सब अधिक आगू बढ़ के लिए बहुत तरह के सरकार थे सब अपना अपना काज कर रहे थे संवैधानिक फंक्शनिंग भर रहा था लेकिन यो एक यथार्थ थे कि निर्वाचन जो ढंग से संपन्न हुए अहिले समाजमा निर्वाचनको कारणले सामाजिक भ्रष्टाचार बढेको उहाँको कथन थियो। उहाँले निर्वाचनको पद्धतिमा समय सापेक्ष सुधार हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै समाजसेवी विष्णु कुँवरले निर्वाचन पद्धति कस्तो बनाउने दायित्व राजनीतिक दलको रहेको बताउँदै निर्वाचन सबै व्यक्तिको प्रतिनिधित्व हुने खालको हुनुपर्नेमा जोड दिनुभयो। राजनीति पेश किया जाए का मतलब क्या जनता के मूल्य है क्या आप लोग जैसे कि राजनीति के लोग दिक नहीं कुछ रहा जैसे कि बात क्या सोना तो क्या ये बात अब सबसे पहले बात जल्दी बात की चाहिए जो राजनीति जल्दी बढ़ गए ये भी नहीं बढ़ जरूरी चीज है राजनीति कठिला कठरा में राजनीति करी राजनीति की ये भी नहीं बढ़ जरूरी बात जब तक ये नहीं बुझते तो राजनीति के स्थान के बारे में लोग होते राजनीति की आशा को बता दो एक बार अपने सब देते विचार कर लिया वो राजनीति दल के आचरण से नहीं बुझे राजनीति दल के आचार संहिता से नहीं बुझे एक उनका अवस्था में कहीं कहीं अपने सब सुनते हैं सामाजिक संज्ञान में शोर देखे जाए राजनीति व्यवसाय के रूप में शोर मतलब राजनीति पार्टी के जो आस्था होवक चाहे चले राजनीति दल के जो सोच होवक चाहे चले कहीं न कहीं ना कहीं ह्रास करता है कई द्वारे लेकिन समाजी संचार ने भी काफी लोग हैं कि अगर कोनो पास निको काचे बहुत निक काचे रत्नमाल लोग काचे लोग हमारा आप जोरा चाह के हमारा एक बार हमारा एक बार 51 साल के वो नियोग के हमारा का हमारे सदस्य मतलब कई अनुभवन करने के लिए आए था कभी हमें आगे नौके सकुआ मरा अपने सबके याद है अपने सब देख रहे हैं सकुआ मरान में एकटा बच्चा के रही से निर्वाचन को वोट में दान कर जाते तगर गोरखा पत्र में आगे कांति वही फोटो के बाद तो कब तक दोनों प्रतिक्रिया नहीं थी हम कुछ हम पूछ लिए एक बच्चा के कथी रहा मतदाता में नाम नहीं कुछ हम पूछ लिए तो वही हम दूटा पार्टी वाला रहे एकटा कांग्रेस रहे एकटा एनडीए रहे कहे कि हम सब डेढ़ दूसरे आदमी के लिखे रहे ई सब तो 5 आदमी के लिखा मतलब वो लिखल के राजनीतिक पार्टी के कार्यकर्ता जे मतदाता नहीं थी। कार्यक्रममा प्रदेश नम्बर 2 का नेपाली काङ्ग्रेसका संसदीय दलका नेता राम सरोज यादव समाजवादी फोरमका प्रदेश नम्बर 2 का उपनेता रामशीष यादव सहितका नागरिक समाजका अगुवा सञ्चारकर्मीहरू बुद्धिजीवीहरूले आफ्नो धारणा राख्नु भएको थियो। शान्तिपूर्ण र विश्वसनीय चुनावका आधारहरू विषयमा आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले राखेको भनाई जस्ताका तस्तै जब तक इलेक्शन कमीशन में भी एक प्रभु देवर के नियुक्ति नहीं होती खाली पार्टी के रूप में जब नियुक्ति होते हम सब एक फेस इलेक्शन का एक मतलब जो ईमानदारिता जो पूर्व केना इलेक्शन होते वही के बारे में हम सब जो कि सोचे नहीं सकते दोसर एक इलेक्शन के जो संदर्भ में एक इलेक्शन के जो खर्च के केना कंट्रोल कैल जाए एक नियम हो कोड ऑफ कंडक्ट में ऑडिट हुए पड़े कितने खर्च के लिए इलेक्शन के बाद में कई दिन के भीतर में ऑडिट कराया लेकिन पेश कर पड़े लेकिन वो ऑडिट कराने के बाद में वो वही ऑडिट सब पे की इलेक्शन जब भेले और जे वो में जो दोषी पाए गए वो की कार्रवाई भेले आई तक हम लोग हम कोनो जो छापा में चाहे कोनो जो उनकी ना सुन ली ना उनकी पढ़ ली ना उनकी देखे कई लगे उम्मीदवार के जब जिम्मेवार बनाया नहीं जे प्रक्रिया है ओकरे जब कोनो जे क्रियाट नहीं है तो उम्मीदवार के ना जिम्मेवार तेसर एक बात है कि इलेक्शन के केना स्वच्छ बनाया जाए जे एक कोड ऑफ कंडक्ट जे की हुई कोड ऑफ कंडक्ट में जो है कि हम सब भारत में भी मतलब कि देखिए चाहे नेपाल में देखिए
कोनो कोड ऑफ कंडक्ट जे कि वायलेशन के कोनो जे उम्मीदवार कंप्लेन जे केल के लेकिन ओकर जे जे निपटारा होय छै इलेक्शन के बादो तक जा के त एना में केना फ्री सिलेक्शन हमर ओ चीज अखन तक ल जनता में नहीं जाय छै त ते द्वारा की भाई के जनता सब के एकादा जितबै छै आ नेता के घर देख के जरा पुत्र के मानु तक भ गेलै त बुझी अपन व्यक्तिगत मात्र विकास के दुई को तथ्यांक सहित को पुस्तक फैक्स को विमोचन भएको छ। मंगलबार बिहान मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय में आयोजित एक कार्यक्रम बीच मुख्यमंत्री लालबाबू राउत ने पुस्तक को विमोचन गर्नुभएको हो। पुस्तक विमोचन पछि मुख्यमंत्री राउत ने पुस्तक ले प्रदेश को विकास निर्माण संबंधी
योजना निर्माण में महत्वपूर्ण भूमिका निर्वाह करने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम में नीति आयोग का उपाध्यक्ष डाक्टर भोगेन्द्र झा, मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा, मुख्य सचिव दीपक सुवेदी सहित का वक्ता पुस्तक को उपदेयता को विषय में आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रम में सब मंत्रालय का सचिव, मंत्रालय का कर्मचारी, संचारकर्मी लगायत को उपस्थिति रहेको थियो। प्रत्येक वर्ष झै यस वर्ष पनि दशैं मेला सस्तो बजार भव्यताका साथ मनाउने छलफल गरिएको छ। प्रमुख जिल्लाधिकारी प्रदीप राज कडेलको अध्यक्षतामा जनकपुर उद्योग वाणिज्य संघको सभाकक्षमा मंगलबार छलफल भएको हो। छलफलबाट नै प्रत्येक वर्ष झै यस वर्ष पनि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा दशैं मेला व्यवस्थापनका लागि 18 उपसमितिहरू गठन गरिएको छ। समितिमा आपूर्ति व्यवस्थापन उपसमिति, स्टल व्यवस्थापन उपसमिति, गुणस्तर तथा मूल्य निर्धारण उपसमिति, प्रचार प्रसार उपसमिति, सरसफाई उपसमिति, अनुगमन तथा सुपर्यवेक्षण उपसमिति, शान्ति सुरक्षा उपसमिति, प्राथमिक उपचार उपसमिति गठन गरिएको उद्योग वाणिज्य संघ जनकपुर का महासचिव जितेन्द्र महासेठ ले बताउनु भयो। दीपावली छठ पर्व के उपलक्ष्य में विगत लगभग 42-45 वर्ष दशैं दीपावली के उपलक्ष्य में दशैं बाजार लाग रहल है। ओहिमे निश्चित रूप में उपभोक्ता सबके अइ भेग के उपभोक्ता सबके लक्षित कि दू पैसा सस्ता केना मिले और तै हिसाब से ही लगाएल जा रहा है। लगभग हम सब दशैं से मात्र नहीं, दशैं से शुरू हुए तकर बाद अपने के जे वही स्टॉल लगभग व्यवसायी सब वही दुकानदार सब से हम सब एग्रीमेंट रही कि लगभग जे छठ दाल तक नहीं खत्म भगल ताले तक वही रेट में उनका सबके सामान बेच के से कमिटमेंट एग्रीमेंट हमारे सबके साथ रही अगर मेला के बाद हो। और ये अई बाजी 76 महीना 12 गते मतलब घट स्थापना के दिन से लग अष्टमी दिन तक ये मेला लाग रहा है। अमे लगभग 55 गो बाहर 33 से लग 34 गो भित्री में स्टॉल लगभग मोटा मोटी 2-4 गो कम 100 के हारारी में स्टॉल रहे। और अहाँ सब के बुझले होते कि लगभग ई मेला के एगो फेस्टिवल जैसन भ गेलै आ ई जनकपुर के अथी में थप रौनकता दशैं के जो दशैं के फेस्टिवल सीजन हुए में थप रौनकता ये दस लग जते औपचारिक आ विभिन्न समिति उपसमिति सब गठन भेलै और बिहान से औपचारिक प्रक्रिया अगाड़ी बढ़ के हमर सबके दशैं बाजार एकदम भव्यता के साथ लगाब के निर्णय में हम सब जनक। छलफल कार्यक्रममा प्रजय करेले गुणस्तरीयताका साथै प्रचार प्रसारमा समेत ध्यान दिन सबैसँग आग्रह गरेका छन्। उनले समितिहरूले आफ्नो जिम्मेवारी बुझेर कार्य गरिदिएमा बजार सफल हुने ठोकुवा गर्नुभयो। वस्तुपरक विषयहरू जसको सहयोग सबैले पाउनुहुन्छ तपाईँहरूले पनि पाउनुहुन्छ। अन्तमा अब आज निर्णय भयो विषयगत निकायका प्रमुखहरूले जसको जे जिम्मेवारीको बोध भाषा निर्णयमा उहाँहरूको सबमिटिङ बस्नुहोस्, एकचोटि व्यापार लगाउने स्थलको अनुगमन गर्नुहोस्, खास गरेर त्यो सटलहरू चाहिँ पारदर्शी हिसाबले वितरण गर्नुहोस् र वितरण यस मानेमा कि उपभोक्ताको हित हुने हिसाबले जुन सामान बढी खपत हुन्छ उसलाई कुनामा राखिदिएर काम लाग्दैन होला, जुन सामान अलिक कम बिक्री हुन्छ उसलाई पछाडि दिने उसको रेट पनि कम लगाउने त्यो पनि उद्योग वाणिज्य सङ्घको हितको लागि र सटल पनि चर्को मूल्यमा नलगाउनुहोस्, यता सुपर मूल्यमा राख्ने भन्ने अर्को चाहिँ त्यो लगाउने स्टलकै मूल्य चर्को भयो भने कसरी सुपथ कायम हुन्छ। घरबाट सामान उठाएर लानुपर्छ, व्यवसाय दुईतिर बाँडिएको अवस्था हुन्छ, एउटा आफ्नो पसलमा एउटा नयाँ खोलेको पसलमा घरमा पनि झन्झट हुन्छ। अब प्रदेश नम्बर दुईको राजधानी समेत जनकपुर धाम नै रहेकोले दशैं मेलाको व्यवस्थापन राम्रोसँग गर्नका लागि उपसमितिहरूलाई आग्रह गरिएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वाडा नम्बर 10 मा नवनिर्मित मा दुर्गा मन्दिरको मङ्गलबार एक भव्य
समारोह बीच उद्घाटन गरिएको छ। मन्दिरको प्राङ्गणबाट 108 कलश यात्रा स्थानीय जलाद नदीमा गई कलश भरेर नगर परिक्रमा गर्दै पुनः मन्दिरको प्राङ्गणमा आई सम्पन्न गरिएको थियो। नगरपालिका स्थानीयवासी सहयोगदाता विभिन्न सङ्घ संस्था एवं समाजसेवीहरूको आर्थिक सहयोग र समन्वयमा मन्दिर निर्माण भएको हो। मिथिला बिहारी नगरपालिका वाडा नम्बर 10 वाडा अध्यक्ष ललित नारायण झाले मन्दिरको उद्घाटन गरेका हुन्। मा दुर्गा मन्दिर सञ्चालक समितिको सक्रियता एवं स्थानीयहरूको सहयोगमा करिब 1.5 करोड रुपियाँको लागतमा मन्दिर निर्मित मन्दिरको लागि स्थानीयवासी विभिन्न राजनीतिक दलका नेताहरू जिल्ला समन्वय समिति नगरपालिका लगायतले आर्थिक सहयोग गरेको वार्ड अध्यक्ष ललित झाले बताउनुभयो। मन्दिरको लागि के गर्बे आगामी दिनमे हम अपनेके शुरुएसँ एहि मन्दिरके जखन सोच बनलै हम तखनेसँ एहिमे छी लागल। हम जनप्रतिनिधि बादमे भेलिए, हम पहिले पार्टी प्रतिनिधि रहिए, ओही टाइमसँ ई शुरुआत भेलै। तऽ तखनेसँ हम अपन सम्पूर्ण कहै छै ने जे सम्पूर्ण शक्ति लगाकऽ जतऽसँ जे आमदनी आबैवला रहै हुनकासँ रिक्वेस्ट कऽ कऽ ओहि दाता सबके बटोरि कऽ हुनका सबके कहि कऽ आमदनी लेलियै एहिठाम। आब अखन तऽ निश्चित रूपसँ हम जनप्रतिनिधि वार्ड अध्यक्ष छी एहिठामके, आ हमरा प्रति दायित्व बेसी छै, खासके छै। सांसद जे पूर्व सांसद चन्द्रमोहन यादव छथिन हुनकर लगानी छै, इन्दिरा झा छै छथिन हुनकर सांसद पूर्व सांसद हुनकर लगानी छै। लगायत एहिठाम जे हमरा सबके जिला विकासमे पहिले हमरा सबके दाजू कोमलकान्त झा पार्टी प्रतिनिधि रहथिन हुनकर सेहो बेसी लगाव छै एहिठाम। जे पैसाके की छै अपनेके 15-20 लाख रुपैआके काज बाँकी छै, जे देखैत हेबै जे टाइल सब किछु बाँकी छै, ई फर्श आगाके ईसब बाँकी छै, स्लाइड सबके काज छै। तऽ निश्चित रूपसँ एहि सालमे हमसब ईसब पूरा करबै आ नीक मन्दिरके जे लोकके कल्पना छै ओहि कल्पनाके हमसब साकार करबै। उहाँले मन्दिर निर्माण कार्यलाई पूर्णता दिन अहिले पनि 20 लाख रुपियाँको काम बाँकी रहेको बताउनुभयो। मन्दिर निर्माण समितिका अध्यक्ष राजेन्द्र यादवको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीयवासी भद्र भलादमी लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। मन्दिरको मङ्गलबार उद्घाटन भएसँगै आगामी असोज 8 गतेसम्म महाशिव शक्ति महायज्ञको आयोजना समेत सुरु भएको छ। असोज 8 गतेदेखि अष्टजाम झाँकी कीर्तन आयोजना भई 12 गते घटस्थापना हुने अध्यक्ष यादवले बताउनुभयो। सप्तमी अष्टमी र नवमीका दिन विशेष पूजा पाठको आयोजनासँगै भव्य मेला समेत लाग्ने र मेलामा विभिन्न प्रकारका मनोरञ्जनात्मक साधनहरू झुला नाच तमासा सर्कस मौतका कुवा लगायतको व्यवस्था रहने उहाँले जानकारी दिनुभयो। जगदम्बा मोटर्स प्रालीले जनकपुर धाममा टिभीएस बाइक स्टन्ट सोको आयोजना गरेको छ। हजारौँ दर्शक बीच बाइकहरू साथ हुर्किएको देख्दा धेरैले आश्चर्य माने। ती बाइकमा सवार रडारहरू भने निर्धक्कसँग हात फैलाएर वा खुट्टा मोटरसाइकलमाथि राखेर हाँसिरहेका थिए। उक्त अवसरमा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त स्टन्टम्यानहरूले विशेष प्रकारको स्टन्ट प्रदर्शन गरेका थिए। बाइकलाई उनीहरूले विभिन्न शैलीमा कुदाएर दर्शकहरूलाई पर्याप्त मनोरञ्जन प्रदान गरे। स्टन्ट सोका क्रममा भीम होना, प्रकाश अधिकारी, सन्दीप छेत्री, गौरव पाठक लगायतले बाइक स्टन्टका विभिन्न कलाहरू प्रस्तुत गरे।
बाइकलाई यसरी विभिन्न शैलीमा कुदाउनु वा उडाउनुलाई बाइक स्ट्यान्ड भन्छ। जनकपुर धाममा पहिलो पटक यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको बाइक स्ट्यान्ड आयोजना गरिएको हो। यसबाट दर्शकहरूले निशुल्क रूपमा भरपूर मनोरञ्जन प्राप्त गरे। जनकपुर धाम स्थित रामचोकमा आर्यन मोटर्सको सहयोगमा राइडर्स युनिफाइडले उक्त स्टन्ट प्रदर्शन गरेको थियो। राष्ट्रिय सभाबाट दुई विधेयक पारित भएको छ। मङ्गलबार बसेको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 र भूमि सम्बन्धी 8 संशोधन विधेयक 2076 सर्वसम्मतले पारित भएको हो। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रस्तुत गर्नुभएको विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी 8 संशोधन विधेयक सर्वसम्मतले पारित गरियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री अर्यालले सरकारले भूमिहीन सुकुम्बासीलाई भूमि उपलब्ध गराउनुको साथै खण्डित जमिनलाई व्यवस्थित गर्न उक्त विधेयक ल्याइएको बताउनुभयो। उहाँले सबै व्यवसायलाई एकरूपताका साथ अगाडि बढाउन कोसिस विधेयकले गरेको दावी गर्नुभयो। उहाँले निजी क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र भएकोले निजी क्षेत्रलाई विकासको साझेदार बनाएर अघि बढाउन पनि सरकारले विधेयकमा व्यवस्था गरेको जानकारी दिनुभयो। त्यसलाई पनि ख्याल गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीले भूमि नीति सरकारको तर्फबाट पास गरेका छौँ। त्यो भूमि नीतिमा नै के कुरा उल्लेख गरेका छौँ भने सरकारको तर्फबाट उपलब्ध गराइने सुकुम्बासी अब सुकुम्बासीको हकमा या दलितहरूको हकमा जुन हामीले जग्गा उपलब्ध गराउने भनेर संविधान नै उल्लेख गरेका छौँ, त्यसरी प्राप्त गरेको जग्गाको हकमा लाल पूर्जा संयुक्त रूपमा जारी गरिनेछ भन्ने कुरा उल्लेख भएर आएको छ र संयुक्त लाल पूर्जा जारी हुनेछ। पुरुषहरूले मात्रै त्यो पूर्जा प्राप्त गर्ने स्थिति हुँदैन, त्यो कुरालाई सम्बोधन गरिसकिएको कुरा म माननीय सदस्यहरूको रूपमा राख्दै मैले माननीय सदस्यहरू तपाईँहरूले चिन्ता गरेर राख्नुभएका विचारहरूलाई मैले अत्यन्त सम्मानपूर्वक हेरेको छु र कतिपयला ग्रहण गरेको छु र भोलिका दिनमा नियमावली बनाउँदै गर्दा सरकारको तर्फबाट फेरि थप यहाँहरूको जे सुझाव छ त्यसलाई हेक्का राखिनेछ। त्यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 पारित गरियोस् भनी प्रस्तुत उक्त विधेयक सर्वसम्मतले पारित गरेको हो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले कतिपय संशोधनहरू वस्तुगत भएकोले त्यसलाई विधेयक संशोधनमा सहयोग पुर्याउने बताउनुभयो। बनाइयोस् त्यसमा वा राख्नुपर्छ भन्ने चाहिँ उहाँले यहाँ राख्नुभएको छ। यसमा त्यो कम्पल्सनको रूपमा यहाँ राखिएको होइन चाहिँ यहाँ बाबु र आमा बाबु आमा भन्दाखेरि त्यहाँ दुवै राख्नुपर्छ भन्ने कम्पल्सन अनिवार्य छैन, त्यहाँ एउटाको राख्दा हुन्छ। त्यो पहिचान उसको निम्ति चाहिँ यो रूपमा नै यहाँ राखिएको हो। त्यस कारणले यहाँ बाबु वा आमा भनेर राख्न आवश्यक हुँदैन। मलाई लाग्छ उहाँले जो यहाँ राख्न खोज्नु भएको विषयलाई चाहिँ यसले सम्बोधन गर्छ। त्यसमा अनिवार्य हुँदैन, बाबु र आमा भन्नाले बाबुको अनिवार्य राख्नुपर्ने वा आमाको अनिवार्य राख्नुपर्ने भन्ने छैन। उसले आवश्यकता अनुसार इच्छा अनुसार उसले दुईवटा मध्ये एउटाको नाम उसले विवरणमा राख्न सक्ने हुन्छ। चाहिँ यहाँ म यही भन्दै म माननीयज्यूहरूलाई यहाँ एउटा बुँदा नम्बर यो 3 यो 2 यो दफा 29 बमोजिम भन्ने झिक्कियोस् भन्ने जो संशोधन राख्नुभएको छ उहाँहरूले यसलाई सान्दर्भिक नै हामीले ठानेका छौँ र यसलाई चाहिँ यसबाट चाहिँ झिकिनेछ। त्यसअघि बैठकको शून्य समयमा सांसद चक्रप्रसाद सनेहीले प्रमुख राजनीति दलका शीर्ष नेता र जननिर्वाचित संस्थामाथि गाली गलौच गर्ने ज्ञानेन्द्र बहादुर शाहीमाथि कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद खिम बहादुर विश्वकर्माले सर्वोच्च अदालतबाट एनसेलको लाभकर
सम्बन्धी फैसलामाथि सरकारले पुनर्विचार गर्न आवश्यक रहेकोमा जोड दिँदै यस सम्बन्धमा सरकारको धारणा सार्वजनिक गर्न माग गर्नुभयो। सांसद अनिता देवकोटाले शान्ति सुरक्षा कायम गर्न सरकारलाई संवेदनशील बन्न आग्रह गर्दै चाड पर्व आउन लागेको समयमा थप शान्ति सुरक्षाको व्यवस्था मिलाउन ध्यान आकर्षण गराउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस भइरहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 34 प्रज्ञा सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले नेपाली समाजलाई भट्काउने उत्सृङ्खलता र आरजकताले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस गरिरहेको बताउनुभयो। उहाँले नेपालीको सभ्यता मित्रता र सामाजिक सद्भावलाई आरजकतामा लगेर दिग्भ्रमित बनाउने कोसिस भइरहेको बेला विद्वत वर्गले सबै जात जाति र भाषाभाषीले प्रतिष्ठानलाई अझ नजिकबाट चिन्न सकुन् भन्ने आग्रह गर्नुभयो। मन्त्री भट्टराईले प्राज्ञिक संस्थाहरूले सभ्यताको विकास कसरी भयो, साम्राज्यवादीसँग पुर्खाहरूले कसरी लडे भन्ने बारे नयाँ पुस्तामा चेतना जागृत गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले प्राज्ञहरूले नै समाजलाई रूपान्तरित गराउन योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले गौरवपूर्ण योजनामा सरकारले बजेट दिन वचन दिँदै ठुला ठुला विकासका योजनामा सरकारले हात हाले पनि बाङ्मय क्षेत्रलाई नबिर्सिने बताउनुभयो। निर्माण सबै कुनै पनि राष्ट्रको एकता कुनै न कुनै एउटा सिम्बोलिक संस्थाहरूले एकताहरूलाई गर्छ। कुनै देशमा यस्ता महान नेताहरूले मुलुकलाई एकताबद्ध बनाएको इतिहास हामी देख्छौँ, विभाजित मुलुकहरूलाई पनि एक बनाएको इतिहास देख्छौँ। हाम्रो देशमा यो मुलुकलाई एक बनाउने एउटै मात्रै संस्था हो, त्यो संविधान हो। जुन संविधानले आज तराई मधेसदेखि हिमाल पहाडसम्मका नेपाली जनतालाई एक ठाउँमा बस्ने, साझा राष्ट्रियता नेपाली राष्ट्रियताको भावनालाई प्रकट हुने एउटा माध्यम संविधान बनेको छ। हामीसँग भाषा संस्कृति र साहित्यको हिसाबले धेरै ठुलो सम्पत्ति हामीसँग छ र विविधतायुक्त समाज पनि नेपाली समाज छ। जति यो विविधताले हामीलाई एउटा सुन्दरता दिन्छ त्यति नै यसका चुनौतीहरू पनि छन्। ती चुनौतीहरू अवश्य पनि हामीले बुझेका छौँ। संविधान निर्माणको कालदेखि त्योभन्दा अघि पछि समाजमा उत्पन्न भएका कतिपय दृष्टिकोणहरू नेपाली समाजको एकतालाई, हाम्रो सद्भावलाई, हाम्रो चाहिँ मित्रतालाई कतै भत्काउने हो कि भन्ने त्रास पनि कहिलेकाहीँ समाजमा उत्पन्न हुन्छ। र अन्य थुप्रै संस्थाहरू जो हामीले बनाएका छौँ, यी संस्थाहरूले हामी कसरी आयौँ, हाम्रो एकता विगत शताब्दीदेखि कसरी जीवित भयो। कार्यक्रममा शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको मानवीय मूल्य र संस्कृतिको प्रवर्धन गर्न सातै प्रदेश र समग्र देशको लेखन यस महत्वाकांक्षी योजना कार्यान्वयन गर्न नेपाल प्रज्ञा प्रतिष्ठानलाई सरकारले अतिरिक्त बजेट दिने प्रतिबद्धता जनाउनुभयो। प्रतिष्ठानले राष्ट्रिय गौरवको योजनाका रूपमा 5 वर्षभित्र नेपालको सातै प्रदेशसँग सम्बन्धित र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खालको ग्रन्थ प्रकाशनको योजना अघि सारेको थियो। सोको लागि अतिरिक्त करिब 12 करोड लाग्ने अनुमान गरिएको छ। प्रतिष्ठानको वार्षिक नियमित कुल बजेट 17 करोड छ। सरकारले काठमाडौँ जिल्लालाई खुला दिशामुक्त घोषणा गरेको छ। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति काठमाडौँले मङ्गलबार एक कार्यक्रमको आयोजना गरी काठमाडौँलाई पनि खुला दिशामुक्त घोषणा गरिएको। पूर्ण सफाई हाम्रो अभियान, स्वच्छ सफा र सुन्दर काठमाडौँ पहिचान भन्ने नाराका साथ 2065 सालबाट सुरु गरिएको काठमाडौँ सर सफाई अभियान सफल खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको समितिले जनाएको छ। कार्यक्रमका विशेष अतिथि प्रदेश सांसद नारायण सिलवालले काठमाडौँलाई खुला दिशामुक्त घोषणा गर्नुभयो। काठमाडौँ जिल्लाभित्रका महानगरपालिका तथा नगरपालिकाका प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा आउँदो असोज 13 गते राष्ट्रलाई नै खुला दिशामुक्त घोषणा गर्ने जानकारी दियो। स्थानीय तहको नेतृत्वमा खानेपानी कार्यालयको प्रविधि सहयोग, महिला बालबालिका
को सहभागितामा घोषणा अभियान सफल भएको समितिका सदस्य सचिव हरिदत्त पौडेलले बताउनुभयो। सरकारी वन खानी पानीको उपभोक्तामा छन् विद्यालय जिल्लाका विभिन्न सरकारी कार्यालय लगायतको उल्लेखनीय र रचनात्मक सहयोग रहेको निवेदन व्यक्त गर्न चाहन्छु। त्यस्तै तत्कालीन क्षेत्रीय खानेपानी निर्देशालयका प्रमुखहरू श्री मनोज घिमिरे, श्री सुदर्शन भण्डारी, श्री नन्दलाल बन्जाडे तथा फिल्ममा कटिने प्राविधिक कर्मचारीहरूको योगदानलाई स्मरण गर्न चाहन्छु। चुनौतीहरू हामीले यो खुला दिशामुक्त घोषणा गर्दा गर्दै पनि हामीसँग हाम्रा अगाडि थुप्रै चुनौतीहरू रहेका थिए। हामी कतिपय यो अभियानको क्रममा निर्माण भएका 55,000 कतिपय निर्मित कच्ची शौचालयका संरचना तथा संयुक्त शौचालयको व्यवस्थापन गर्न गर्ने कार्य रहेको छ र हामीले निर्माण गरेका शौचालयहरू सबै इन्डिभिजुअल घरमा थियो भने अझै पनि हामीले 1,000 जति घर चाहिँ सेयरिङ शौचालय अथवा कम्बाइन्ड शौचालय चाहिँ हामीले रहेको अनुमान गरेका छौँ। दिशा उहाँले काठमाडौँलाई खुला दिशा मुक्त जिल्ला घोषणा गर्न अभियानका क्रममा 55,500 चर्पी बनाउन उपभोक्ताले 27,80,00,000 र सरकारले 6,65,00,000 रुपियाँ बराबर खर्च भएको जानकारी दिनुभयो।